उस्तै भएको भए कुर्सीको चाहिँ चासो भयो कुर्सीको के चासो राजा कुर्सीमै त्यसै घरमा आफ्नै कुर्सीमा हुनुहुन्छ त राजा एक त व्यापारी पनि हो राजालाई के एउटा कुर्सीको लोभ के होला राजालाई कुर्सीको लोभ हुँदैन राजालाई जनताको प्रेम छ राजालाई मेरो बाउले बनाएको यो देशको प्रेम छ ए भाइ गुप्तचरको अर्थ भनेको लुक्ने हो गुप्त रहेर पर सिआइडी तरिकाले हेर्ने हो भनेर सुनेको थिएँ मैले है हाम्रा पनि गुप्तचरहरू छन् नि हाम्रा नेपाली पनि बाहिर गुप्तचर त हुन्छन् अरे भनेको सुन्छु म कोही गुप्तचरसँग मेरो कनेक्सन पनि छ अनि रक्तामे पारेर अहिले तपाईँ मारपिट धेरै बोल्नुहुन्छ गफ धेरै हान्नुहुन्छ भन्नुहुन्छ अब गफ धेरै हान्नै जन्मेको हो म पहिल्यैदेखि गफै धेरै हाँक्ने हो म हान्ने नै गफ हो मेरो हो नि त आफ्नै छोरोलाई टुरो बनाएर चाहिँ बसिरहेको छन् देश कसरी सम्हाल्ला भनिरहेका छन् नि कसले भन्नु त्यसको मुखभरिको जवाफ दिनुस् न त्यो आफू जसले बोल्यो त्यो टुरो भयो सुन्नुहोस् कुरो कसले भन्नु टुरो अनि उहाँले चाहिँ गुप्तचर एउटा कहाँबाट आएको आयो ठिक छ मान्छे हुन्थे पनि आउन भारतबाट आएन अब होला तपाईँकै भारतबाट होला हाम्रै छिमेकी अब हेर्नु त भाइ पखाउनु जति बेला भारत भन्नुहुन्छ त अनि के मेरो म नेपाली हुँ मैले इन्डिया तपाईँले आएको गुप्तचरको कुरा गर्नुभयो यो आउनु भनेको रहस्यमय पनि छ हुनसक्छ रहस्य यहाँ ठुलो भूकम्प जान सक्छ राजनीतिक अब कस्तो राजनीतिक भनिदिइसके त अस्नलाई देश विदेशमा रहने मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई 2077 सालको बडा दशैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र आदरणीय दर्शकबिन नमस्कार हाम्रो घर आँगनमा दसैँले पाइला टेकिसकेको छ चारैतिर उज्यालो भन्न मिलेन अहिले बत्ती गएको छ र जुन उज्यालो हुनुपर्ने थियो तर अहिले चारैतिर बत्ती गएको अवस्था छ यो टोखा वरिपरि चाहिँ र विशेष गरी नेपाली राजनीतिमा एकपछि अर्को परिवर्तन देखिएको छ र को प्रमुख चाहिँ नेपाल आउन साथ चाहिँ जुन खालको प्रधानमन्त्रीले दिने शुभकामना काठमा चाहिँ नेपालको नक्साको त्यो चुच्चो चाहिँ हरायो भनेर चाहिँ एक खालको आम मानिसले त्यो चाहिँ भनिरहेका छन् हामी यो विषय साथै चाहिँ जुन खालको अहिले पछिल्लो अवस्थामा ज्ञानेन्द्र शाहले पनि अभिभावकविहीन भए जनताहरू भनिरहेका छन् हामी यो बारेमा कुराकानीका लागि राष्ट्रवादी माता सविता आचार्यसँग विशेष कुराकानी गर्दैछौँ माताजी यहाँलाई स्वागत छ धन्यवाद भाइ तपाईँ लगायत यो च्यानल हेरेर बस्नुहुने लाखौँ दर्शकहरूलाई र आफन्तजन मित्रजन र भक्तजनहरूलाई पनि र यो देशका सम्माननीय प्रधानमन्त्री राष्ट्रपति गृहमन्त्री लगायत विभिन्न मान्य जीवहरू उहाँहरूलाई पनि र देशका राजा रानी हुनुहुन्छ पहिलो नम्बरमा त राजालाई सम्झिनु पर्ने थियो गलत गरेँ कि क्या हो कसो देश जसले बनाएको हो जसले यो देशलाई बचाएको हो उनकै पुर्खा पिताले हो त्यस कारणले पहिलो नम्बरमा महाराजा सरकारलाई पनि यो 2077 सालको बडा दशैँको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र हामी तमाम दर्शक जनताहरू 3 करोड नेपालीहरूलाई जो जहाँ हुनुहुन्छ उहाँहरूलाई त्यहीँ बसेर जमघट होइन अलि टाढा टाढै भएर यो कोरोनाको विश्व सङ्कटमा छ मानिसहरू मरै छन् र सङ्ख्या भने बढेको बढै छ मर्ने सङ्ख्या त्यस कारणले सचेत हौँ सजग हौँ सकारात्मक सोचले आवश्यकता छ यसपालि टिका लाउनु नपाए ठुलो गुनासो नलिउँ दिदीबहिनीले टिका लगाउँ श्रीमान श्रीमती टिका लगाउँ मान्य सबैको आशीर्वाद लाग्छ बुवा आमासँग टाढा छौँ दिदीबहिनी लगाउँ पकाउन सानाबाट पनि हुन्छ सानाको पनि आशीर्वाद लाग्छ सबै समान हो अहिले देशको परिस्थिति विश्व सङ्कटमा परेको अनुसार त्यही अनुसारले हामीले यसलाई फलो गर्दै म पनि काठमाडौँमै छु जाने आजसम्म चाहिँ कुनै फिक्स छैन इटहरी होइन अब म यतै छु बहिनी र म यहीँ छौँ जसले जे गर्दैछन् अरूहरूले मैले पनि त्यही फलो गर्दैछु किनकि जमघट नगर्नु भनेको छ नेपाल सरकारले मैले उसलाई उल्लङ्घन गरेर म अहिले भर्खरै हाई हेलो गर्दै बृहत गर्न टिको लगाउन जानु जरुरत देखिनँ किनकि मेरा आँखैले देखेका मान्छे आँखैले भेटेका मलाई हेराएका मानिसहरू पनि कोरोना लागेर मरेका खबरहरू दिनै आइराख्दाखेरि म अलिकति दुखी छु त्यस कारणले हामीहरूले सजग र सचेत बन्नु जरुरत छ यहाँनिर नेपाल प्रहरीले नेपाल सरकारले मात्रै के गर्छ भनेर हामीले निहाल्ने भन्दा पनि हामी जनताहरू भनेको सचेत नागरिक हौँ त्यस कारणले हामी बृहत रूपमा सचेत हुनु जरुरत छ त्यसैले म सचेत छु तपाईँलाई पनि म त्यही जानकारी गराउँदछु माताजी भर्खरै मात्र भारतीय रहका प्रमुख नेपाल आइसकेपछि नेपाली राजनीतिमा ठुलो परिवर्तनको सङ्केत भनेर भनिरहेका छन् कस्तो लागिरहेछ तपाईँलाई
अब ठुलो सानो म जान्दिनँ भाइ, यो र भनेको गुप्तचर होइन। गुप्तचर आउने भनेको गुप्त रूपमा लुकेर आउने हो भनिन्छ, तर अलिकति रूपमा वीर्यत हल्ला पनि भयो भाइ बिचमा नि। गुप्तचर भनेको मैले सुनेअनुसार है, भित्री कुरा जासुसी तरिकाले पखमै। तर ल हेर्नु न, लुकेर गुप्तचरको अर्थ भनेको लुक्ने हो, गुप्त रहेर पर सिआइडी तरिकाले हेर्ने हो भनेर सुनेको थिएँ मैले है। हाम्रा पनि गुप्तचरहरू छन् नि, हाम्रा नेपाली पनि बाहिर बाहिर गुप्तचर त हुन्छन् अरे भनेको सुन्छु म। कोही कोही गुप्तचरसँग मेरो कनेक्सन पनि छ। हाम्रा नेपाली दाजुभाइहरूको कुरा गर्ने हो भने धेरैको भविष्यवाणी पनि गरेको छु मैले। यसबारेमा नाम किन दिनु पर्यो तपाईँलाई। अब विदेशी गुप्तचरसँग म त्यस्तो लिङ्क होइन, मलाई हको हिन्दी पनि आउँदैन, त्यस कारणले इन्डियनको कुरो फरक छ। अब यसमा मैले भन्नु खोजेको, अहिले यही सङ्कटको बेलामा, यही दसैँ आएको बेलामा, यहाँ लकडाउन भएको अवस्था भर्खर स्टार्ट भएको अवस्थामा, यो समस्या सम्पूर्ण जनताहरूलाई नाजुक भएको अवस्थामा, गरिबी बढ्दै गएको अवस्थामा, सम्पूर्णलाई कष्ट परेको अवस्थामा गुप्तचर आउनुमा रहस्य छ। मैले अस्ति तपाईँलाई भविष्यवाणी गरेका थिएँ नि त, यहाँ यो केही परिवर्तनको साल हो, केही परिवर्तन सम्भावना छ, केही बाहिरी देशले हस्तक्षेप गर्छ, केही अप्ठ्यारा असहजहरू बढी देखा पर्छन्। यो साल भनेको थोरै पर्सेन्ट राम्रो, अरू धेरै नराम्रो भनेको छु मैले र भनेको थिएँ। हेर्दै जाउँ के हुन्छ। र यो समयमा ठुल्ठुलो आन्दोलन पनि हुन्छ, सरकार विरोधी हुन्छ कि प्रधानमन्त्री विरोधी हुन्छ कि के विरोधी हो, ठुलो आन्दोलन हुन्छ घनासन भाइ। धन्नै डर लाग्दै हुन्छ। अहिले नाम चाहिँ तोकिन हालौँ, अप्ठ्यारो अवस्था आउँदैछ। सचेत हौँ, सजग बनाउँ। रको प्रमुख आउने साथ चाहिँ नेपालको चुच्चो नक्सा त हराएर नि। त्यही त भाइ, रको सल्लाह सुनेर त होला नि, सल्लाहले हल्ला गर्छ भन्थे। यहाँ त हल्ला केपी ओली प्रधानमन्त्रीसँग मात्रै सल्लाह भएर उहाँ आउनुभएको रहेछ। उहाँले प्रधानमन्त्रीसँग मात्रै भेटघाट गर्नुभयो भनेको पनि सुनियो र त्यत्तिकै आउनुभयो। अर्काको देशमा खुलेआम बाहिरको गुप्तचर यहाँ नेपालमा आउँछ, कस्तो अचम्म हो यो। हेर्नुहोस् त, राजाका पालामा त भाइ, राजाका पालामा त बुटोल जाने, हेटौँडा जाने, चितवन जाने अथवा एरिया तोकिन्थ्यो। आज काठमाडौँको राजधानी जस्तो ठाउँमा, यस्तो सहरमा यहीँ छन् सेक्युरिटी बढी, यहीँ छन् आर्मी सैनिकहरू धेरै, यहीँ छन् सर्वसाधारण, यहीँ छन् नेताहरू, यहीँ छन् मन्त्री प्रधानमन्त्रीहरू, यहीँ छन् सबै कुरा हो कि होइन भाइ। यहाँ छ मिडिया पनि धेरै छन्। आज केही अत्तो न पत्तो थाहा नै नपाइकन गुप्तचर नेपाल भित्रिन्छ विदेशी भनिसकेपछि भाइ रहस्य बडो अचम्मको छ। म नागरिक हुँ नेपाली, मैले मेरो छातीमा झन्डा राखेर हिँड्न पनि पाउँछु, तर मैले एकजना मन्त्रीलाई सोधेँ मेरो घरमा ठुलो झन्डा फहराउँछु भनेर फोन गर्दाखेरि उहाँले भन्नुभयो तपाईँ नेकपामा हो भनेर सोध्नुभयो। होइन, म कुनै पार्टीमा छुइनँ, म राष्ट्रवादी हुँ, म देशको भविष्यवाणी गर्छु, जनताको गर्छु, म सविता माता। ए तपाईँको त अलि सुनिन्छ, धेरै नै पो सुनिन्छ त, बडो राजनीति जस्तो कुरा बोल्नुहुन्छ भन्नुभयो उहाँले भन्नुभयो पाइँदैन भन्नुभयो। यहाँ त राजनीति दलका नेता भइयो भने मात्रै झन्डा राख्न पाइन्छ भन्नुभयो। म त नेपाली नागरिक हुँ, मैले नेपालको झन्डा छातीमा राख्न पाउँछु होला, बोकेर हिँड्न पाउँछु होला भाइ, हातमै देख्न पाउँछु होला, मेरो मुटुमै राख्न पाउँछु होला नि होइन। म नेपाली छु र त म आज तपाईँसँग कुरा गर्न पाएँ, म नेपाली हुँ र त तपाईँलाई मैले भेट्न पाएँ। आज यो नेपाल बनाउनको रहस्य भनेको यो पृथ्वीनारायण शाहको छ रहस्य सबैभन्दा ठुलो, त्यसपछि महेन्द्र राजाको देन छ, त्यसपछि भनेका अगाडि पछाडि भनेका छँदैछन्। राजाहरूले यो देश बनाएको हो, राजाहरूले यो देश आर्जेको हो भाइ। त्यस कारणले र अब के गर्यो होइन, अब त कु गर्यो के गरोको कुरो नगरौँ। राजाका पालामा 5 देखि 6 हजार ऋण हुन्थ्यो बाबु, त्यति बेला जनसङ्ख्या पनि 1 करोड 1.5 करोड कम थियो। आज 3 करोड जनता हुँदाखेरि पनि 48-50 हजार ऋण हुन थाल्यो। पटक सरकारी कार्यालय जाँदाखेरि 1000 मा हुने काम 5000 मा भयो। तपाईँले आँखा देख्नुभयो, मैले देखेँ प्रत्यक्ष, म आफै फसेँ। भनिसकेपछि यो स्थिति भनेको के हो त, देश गरिबीको खण्डमा छ। पहिला नेपाल गन्दै जाँदा कति हौ नम्बर 15-16 कति नम्बर पर्थ्यो भनेर पढ्या हुँ, त्यो मैले कन्फ्युज छु है म त्यसमा। आज हेर्नु बाबु, गरिबको पनि महागरिब, ऋणको पनि महाऋण भएको छ। 15-16 खर्ब ऋण हुँदैछ, अनि त्यहीसँग माग्ने, त्यसैका कुरा काट्ने, त्यहीँबाट ल्याउने, अनि त्यो यस्तो भन्ने, त्यो उस्तो भन्ने। आज महेन्द्र राजाका पालामा ल है यहाँ हाम्रा पनि सैनिकहरू यहीँ बस्छन्, यहाँ राख्नु पर्यो भन्दा त्यो दिएको होइन महेन्द्र राजाले पनि। म राजाको पाला जमाना हो, यत्रो वर्ष के गरे त, यत्रो 28-30 वर्ष यिनीहरू के हेरेर बसे त यी नेताहरू। यतिका धेरै प्रधानमन्त्रीहरू फेरिए, यतिका धेरै राष्ट्रपतिहरू फेरिए, कुर्सीमा मात्रै बसेर हुन्छ भाइ। देशको बारेमा सोच्नुपर्ने, विचार गर्नुपर्ने बेला हो
कि होइन? अनि हामीले बोल्यो भने एउटा माताले बोल्यो भने म सामान्य हो नागरिक हो, मैले बोल्न पाउँदिनँ र? तपाईँले बोल्न पाउनुहुन्न र? यहाँ चाहिँ के हत्या हिंसा मार्ने काट्ने पिट्ने मात्रै हो त भाइ? अनि राजाको पालामा कु गरे भन्नुहुन्छ? के गरे होला त? यदा कदा केही बिगारे होलान्, बनाएका पनि त उनीहरूले हुन् नि त। खोइ केही बिगारेको सुन्नु न कुरो, केही बिगारेछन् ल एकछिन पखौँ ए भाइ ठुलो मान्ने माताजी होइन। नेताले त 15 खर्ब ऋण बनाउँदैछन्, अब देखाउँदैछन्। यहाँनिर अब यो कोरोना महामारी लागेपछि एउटा नेताले 1 लाख सहयोग गरेको देख्नुभयो कतै? प्राइभेट सहयोग गरे देख्नुभयो? राजा महाराजा सरकारले भर्खर लकडाउन स्टार्ट हुँदै 2-4 दिन हुँदा 2 करोड, त्यसपछि हिमानी ट्रस्टले निरन्तर सहयोग गरेर 7-8 करोडले सहयोग गर्यो। हेर्नु, एउटा हेम थापा अमेरिकामा छन्, 8.5 करोडको बिल देखाए मलाई अस्ति। त्यो उनले सहयोग गरे। अनि त्यो बारेमा व्यक्तिगत सहयोग गरे। धेरै समाजसेवीहरू छ नि पछिल्लो अवस्था। पक्नु न, समाजसेवी अरू छन्, मैले यति धेरै सहयोग गरेको देखिनँ। अरूले के गरे, म त्यो खेतालो पनि होइन र म गोठालो पनि छैन है भाइ। मैले मेरो फेसबुकमा छु म, उहाँले गर्दा पुण्य गौतम सामाजिक अभियन्ता जस्तै हो, पुण्य गौतमलाई थाहा छ, उहाँले सहयोग पठाएको जानुभएको छ। अब होला मैले उहाँले पनि गर्नुभयो होला, मैले करोडको कुरा गरेँ, हेल्प गरेको विषयमा सोध्दैछु म। आफ्नो व्यक्तिगत पैसा कसले गर्यो त्यो देखाउन पहिला। व्यक्तिगत हिमानी शाहको कुरो गर्दैछु म। हिमानी ट्रस्टले व्यक्तिगत मान्छेले सहयोग गरेको कुरातिर जाँदैछु। ककले कोसँग उठाएर सहयोग गरे म त्यतातिर लाग्दिनँ। ए भाइ, उठाएर ककले सहयोग गरे म त्यतातिर छुइनँ, व्यक्तिगत कुरो गर्दैछु। आज एउटा नेताले व्यक्तिगत लाख रुपियाँ सहयोग गर्यो अरे, खान दियो अरे, नेता पो त्यहाँ गएर खुवायो अरे हौ सडकमा भनेर देख्नु भएको छ। अब मलाई भन्नुभयो, मैले पनि 1-2 बोरा चामल पठाएँ, म जान सकिनँ किनभने लकडाउनमा म धेरै माथि छु, टाढा छु, मेरो आफ्नो गाडी साधन पनि छैन। अब मैले अरू बेला सहयोग गरेकै हो, दर्जनौँ 11-12-14 वटा आश्रममा म गएकै हुँ। पहिला कोही नगएका ठाउँमा म गएकै हुँ, तपाईँ पनि जानुभयो। अब यसपालि म डराएको होइन भाइ, मलाई शरीर सञ्चो भएन, म यसपालि अलि धेरै नै बिरामी भएँ, तर कोरोना होइन। भक्तजनलाई पनि सेवा दिन पर्यो। आउँछन्, मेरो गाडी साधन छैन, यहाँ बाहिर निस्केपछि 5,000 र 7,000 मैले ट्याक्सीमा तिर्नुपर्छ। अनि यहाँ खाना खुवाउने पैसा मेरो ट्याक्सीमै सकिन्छ, हो कि होइन? त्यस कारणले मैले टाढैबाट सहयोग, सपोर्ट, माया, प्रेम छ मेरो, यही नै हो। र फोनबाट कसलाई गर्नुपर्ने हो, अब बिस्तारै हल्का भएपछि म गर्छु। म अस्ति बर्थडेमै गर्ने भएर तपाईँ र हामी एउटा उसमा आश्रममा जाने भएको थियो। तपाईँ एक्लै भए आउनु होला, मिडिया त हुँदैन, एक्लै आउनु होला। म एक्लै छोरी मान्छे किन जान्छु? लोग्ने मान्छेको आवाज त्यस्तो लाग्यो भनेपछि कुन चाहिँ आश्रम ठिक छन् होला र? कुन चाहिँ कोरोनाले गर्दा होइन होला? मलाई डर लाग्यो नि भाइ। अहिलेको समयमा एउटा छोरी मान्छे बाहिर निस्किन ज्यान जोगाउन गाह्रो छ, देशको परिस्थिति उस्तै छ। पुलिसै बोकेर जाने कुरो, म सरकारी अफिसर पनि त होइन, म मन्त्री होइन, मैले हजारौँ चाहिँ पुलिस राखेर बस्न सक्ने मसँग क्षमता छैन। म एउटा सामान्य नागरिक हुँ। ल है हजुर भन्यो भने त्यहाँ त गइदिनुहुन्छ नि, पुलिसले मसँग मात्रै गएर त भएन होला, समाजमा हेर्नु पर्यो, टोलमा हेर्नु पर्यो। जम्मा 65,000 देखि 77,000 पुलिस होलान्, त्यसमा पनि कति त जागिर छोडेर विदेश गएका छन्, कति त मरे बिचरा मारिराखेका छन्, दिन दिहाडे पुलिसले हत्या गरिएको छ। अब भन्छ पुलिसले केही काम गरेन, पुलिस छोड देश छोड भनिएको छ। त्यही पुलिस नभई यहाँ हुँदैन। बरु अझ मिल्छ भने 5 लाख पुलिस नेपाल सरकारले बनाउनु पर्छ भाइ, अनि पुलिसलाई देश चलाउन दिनुपर्छ। यस्तै हालत हो भने भाइ, अब हेर्नु, तपाईँ हाँस्ने कुरै छैन। एउटा मान्छे झुन्डियो पुलिस पुग्नु पर्ने, त्यहाँ झगडा पर्यो पुलिस पुग्नु पर्ने, कसले ठग्यो त्यहाँ अघि पुलिस पुग्नु पर्ने। सुन्नु त, खोइ केही गरेन नेताले। के गर्यो त? कुन चाहिँ नेताले के गर्यो देखाउनुहोस् त मलाई, एक गरेर प्रमाण देखाउनुहोस् त। कालो पानी लिपुलेकको त्यो चुच्चो नक्सा के गरे? खाए भुँडी भरे, कारमा हिँड्छन्, ऊ यस्ता कारमा ओहो हिँड्छन्, तेल लाउँछन्, खर्च गर्छन्। श्रीमती 2-4 वटा विवाह गरेका छन्, 2-4 वटा श्रीमान विवाह मैले आँखैले देखाएको छु त। म प्रमाण पुर्याउन पनि सक्छु, म त्यसको नाम पनि भन्न सक्छु। किन पब्लिकले गर्ने? प्राइभेट हेराउन आइरहेछ। अब धेरैको आँखैले देखे होला, किन होला? धेरै नगरौँ न भाइ बेकारमा। र अब हेर्नु भाइ, त्यसो गर्दा उनीहरूले हुने, आफ्नो जातभन्दा बाहिर विवाह गर्दा नि हुने, आफ्नो धर्म संस्कारभन्दा बाहिर गर्दा पनि हुने, अनि विदेशी संस्कार संस्कृति पश्चिमा संस्कृति ल्याएर यहाँ भित्राउने। अब आज मात्रै न्युज हेर्दैछु, ऊ त्यहाँ मुस्लिमको मस्जिद मन्दिरमा तोडफोड भयो अरे आज एक बिहानै। आखिर के ती मुस्लिमहरू हिजो आएका हुन्, अस्ति भर्खर आएका हुन्? मुस्लिमहरू कहिलेदेखि छन् त्यो त तपाईँलाई थाहा छ होला। अब अस्तिको अब कसले गर्यो? यी नै होला नि, हिन्दूका मन्दिर तोडफोड भए, अब अहिले मुस्लिमको मस्जिदहरू मन्दिरहरू चाहिँ तोडफोड हुँदैछन्। चर्च राख्नलाई नै हो नि यो त, पश्चिमा संस्कृतिको धर्म मन्दिर भित्राउन हो नि त यो काम गरेको। आज यी मुस्लिमहरू पनि हिन्दू मन पराउँछन्, राजा बिना उनीहरूलाई सकस बनेको छ भाइ। अहिले राजा चाहियो भनेर मुस्लिमहरू म कहाँ आउनुहुन्छ? मैले राजा ल्याउने होइन। तपाईँले बोल्नु भएको छ माताजी, कहिले आउने होला भन्नुहुन्छ बिचरा। अब मैले उहाँहरूलाई कहिले भन्नु, धेरै
टाढा छैन, देशको परिस्थिति अनुसार समयले जनाउँछ भन्दै थिए, जनाउँदै छैन। सडकमा राजा भन्दैछन्, धेरै अभियन्ताहरू राजा आऊ देश बचाऊ भन्छन्, धेरै कलाकारहरू आज भोलि बोलेको सुन्दैछु म। भनिसकेपछि मैले त एक्लै आँट गरेकी थिएँ नि, एक्लै बोलेकी थिएँ नि, म बौला भएँ त्यति बेर, म पागल भएँ, कोहीबाट सञ्चालित भएँ, म कोबाट सञ्चालित भएँ देखाउनुहोस् न मलाई। जुन राजा चाहिँ अब फर्किन्छ, जुन खालको फर्किन्छ होइन, फर्काउँछन्, तपाईँले फर्काउनु पर्छ। घर घरमा राजाको, मन मनमा, मुटु मुटुमा, दिमाग दिमागमा, तपाईँका कपाल कपालमा राजाको छ भाइ। चाहिँ राजाले काम गर्न सकेन भनेर चाहिँ पठाइएको हो नि त। काम गर्न सकेन, पठायो, कुन चाहिँले पठायो? 400ले पठाएर हुन्छ? 400 जना सडकमा भाइ, जनताले होइन सिरिया र सिक्किमीकरण हुन्छ, जनता धेरै मर्ने भयो भनेर राजाले आफ्नो श्रीपेजलाई थपक्क नसँगले राखेर जनताको नासा जनताकै लागि भनेर म फेरि आउँछु है अप्ठ्यारो पर्दा भनेर सरकार महाराज धीरज ज्ञानेन्द्र महाराजले राखी बक्सिनु भएको। उस्तै भएको भए कुर्सीको चाहिँ चासो भयो। कुर्सीको के चासो? राजा कुर्सीमै त्यसै घरमा आफ्नै कुर्सीमा हुनुहुन्छ त। राजा एक त व्यापारी पनि हो, राजालाई के एउटा कुर्सीको लोभ के होला? राजालाई कुर्सीको लोभ हुँदैन, राजालाई जनताको प्रेम छ। राजालाई मेरो बाउले बनाएको यो देशको प्रेम छ। ए भाइ, राजाका बाउले बनाएको यो देश बनाएको पृथ्वीनारायण शाहले बचाएको चाहिँ महेन्द्र राजाले, आफ्नो बाउले बचाएको यो देशको प्रेम छ राजालाई। त्यस कारणले तपाईँका बुवाले रामसँग जग्गा किन्नुभयो, तपाईँ अनि तपाईँको बुवालाई केही जानी अब कता हराउनु भयो अथवा केही हुनुभयो मानिलिउँ है भाइ। अनि तपाईँको जग्गाको प्रेम हुँदैन तपाईँलाई? तपाईँ माया गर्न जानुहुन्न? तपाईँ अदालत मुद्दा मामलातिर लाग्नुहुन्न? भनिसकेपछि यो देश बचाउने बनाउने त राजाको बुवा हो नि त, आफ्नै बुवा हो नि त। आफ्नै छोरोलाई टुरो बनाएर चाहिँ बसिरहेको छन्, देश कसरी सम्हाल्ला भनिरहेका छन् नि। कसले भन्नु? त्यसको मुखभरिको जवाफ दिनुहोस् न। तँ आफू जसले बोल्यो तँ टुरो भयो। सुन्नुहोस् कुरो, कसले भन्नु टुरो? आफ्ना दिदीबहिनीसँग को टुरो? के टुरो? कस्तो टुरो भाइ? कसले भन्नु टुरो? कहाँ देख्नुभयो तपाईँले? कहाँ पढ्नुभयो? कुन न्युजमा पढ्नुभयो? म भन्दैछु तपाईँलाई, हेर्नु भाइ, कुन छैन भन्नु, त्यसको मुखभरिको जवाब दिन्छु म। राजाले देश भाइ, राजाको अभिव्यक्ति पछाडिको कमेन्ट हेर्नुभयो होला अथवा चाहिँ के हेर्नुभयो थाहा भएन है मलाई। अब राजाको छोराले दसैँमा आउजाउ छ, भेटघाट छ, उहाँ दिदीबहिनीहरूले उहाँलाई प्रेम गर्नुहुन्छ, दिदीबहिनीहरूसँग बस्नुहुन्छ, किन छैन? कसले भन्नु छैन भनेर? मैले आँखाले देखेको छु। बुवाले त चासो देखाउँदैन। चासो होइन, चासो देखाउँदै के बाहिर मिडियामा फोक्दै हिँड्नुपर्ने महाराजले कि फोक्दै हिँड्नुपर्ने? मेरो छोरो म एकदम प्रेम गरेँ, भर्खरै मैले मेरो छोरो भेटेँ भन्नुपर्ने हो? त्यस्तो कुरो नलागु बाबु। यहाँ कुन चाहिँ नेताका छोरा दुनियाँ 2-4वटा श्रीमती लिएर हिँड्ने, बलात्कार गर्दा भयो, मार्दा भयो नेताका छोराहरूले चाहिँ, अनि मेरो राजाको चाहिँ छोरालाई चाहिँ आरोप लाउनु लाज शरम लाग्दैन अलिकति पनि? सोच्नुपर्ने हो कि होइन? यो 100 पटक सोचेर बोल्नु राजाको लागि बोल्नेले, र कमेन्टहरू राजालाई कसले मानेका छन्, कतिले सेयर गर्छन् राजाको बारेमा, त्यो हेर्नु, एउटा नेता फ्याङ्टे नेताको कुरो हेर्नु, न्युज हेर्नु, अनि राजाको हेर्नु, तीबाट थाहा हुन्छ है भाइ। अहिले धेरै बोल्नै पर्दैन, हामीले समय र परिस्थितिले त्यहाँ पुर्याएको छ। कोही बोल्यो हिजो अस्ति प्यार प्यार भने, न त्यसको बाउले यो मुलुक बनाएको हो, न मेरो बाउले, न मेरो हजुरबाले, न तपाईँकोले हो। यो ठुलो कुरा नगरे हुन्छ। राजा महेन्द्र राजाले यो देशलाई बचाएको हो, पृथ्वीनारायण शाहले बनाएको हो, र राजा ज्ञानेन्द्र सरकारको आफ्नै बाउले यो देशलाई बचाएको हो। अनि बोल्न पाउँदैन? राजाले कि बोल्नु हुँदैन? राजाका नातिले बोल्नु हुँदैन? बुहारीले खोइ किन? एकछिन पखौँ न भाइ। राजा बोल्यो भने सिंह गर्जियो भन्यो एकजना महाराजले, अहिलेका महाराजले सिंह गर्जियो। राजालाई त नि दर्शन गरेर ढोग्ने दिन आउँदैछ, ढोगेर मर्ने गरेर लम्पसार भएर राजाको दर्शन गरेर तपाईँ नभई हुँदैन, तपाईँले अब यो यसमा बस्नुपर्छ, यो सिरिपेज लगाउँछौँ सरकार भनेर आउने दिन त आँखै अगाडि आउँदैछ। दिन आउँदैछ कि राजालाई चासो छ? राजालाई के को चासो? राजा एक त व्यापारी, राजालाई के चासो? यो मुलुक गयो, सक्यो, ऋणमा भयो, अप्ठ्यारो पर्यो, अर्काले हेपे हस्तक्षेप गरे, गुप्तचर यहाँ बाहिरको गुप्तचर आउन थाल्यो, डाइरेक्ट प्रधानमन्त्रीलाई भेट्न थाल्यो। राष्ट्र मोदीलाई अहिले गुप्तचरले भेट्न सक्छ हाम्रो नेपाली? डाइरेक्ट सकिन्छ? लु भन्नु, यो कहाँको कथा हो? यो के को यो कथा? यो सियाललाई पुराण सुनाए जस्तो भाइ। अब कसरी सकिन्छ? प्रधानमन्त्री जस्तो त माथि हाई लेभल हो, अहिले त राजाभन्दा माथि गएर बसेका छन्। अनि यता आर्मी सैनिकहरू, यो सबै पुलिसहरू सबै प्रधानमन्त्रीकै छन्। यो गृह मन्त्रालय सारा यो सबै कुरा प्रधानमन्त्रीको हातमा छ। अनि उहाँले चाहिँ गुप्तचर एउटा कहाँबाट आयो, ठिक छ, मान्छे हुन्थे पनि आउन पाए। अब होला तपाईँकै भारतबाट होला, हाम्रै छिमेकी। अब हेर्नु त भाइ, पखौँ न, जति बेर भारत भन्नुहुन्छ त अनि के म नेपाली हुँ, मैले इन्डिया मेरो भन्छु त भाइ। अब हुन त सिक्किममा पनि मेरा नेपाली हुनुहुन्छ, त्यहाँ पनि मैले सोच्नुपर्ने अवस्था त आउँछ। अब भोलिको दिनमा यही हालत भयो भने भारतै मेरो भन्ने दिन पनि आउन सक्छ। सिक्किमीकरण भनेको छु मैले, यो जमानैदेखि, आज होइन, भोलि होइन, हिजो होइन,
मैले 74-75 सालदेखि अझै अगाडिदेखि नै नर्मली युट्युबमा त बोलेकै छु। अब जस्ताको तस्तै यहाँ आँखाले देख्लान् है, जनताहरूले भोगिसके। राम्रा मान्छे मर्ने मार्ने, राम्रा प्रवचन भन्ने नारायण पोखरेल जस्ताको हत्या गरे यहाँनिर। एउटा सामान्य गुरुको गोली ठोकेर खाना खाँदै गर्दा खोर्सानी र बेचारा के अचारसँग यस्तो भात खाँदै गर्दा हत्या गरियो रौताहटमा। त्यसको बारेमा खोजी नीति छैन बाबु। अब यहाँ हेराउने चासो ककलले हेरे त्यसको चासो हुन्छ कुन चाहिँ पखौँ न। मातालाई चाहिँ बोल्न डराए माताजी चाहिँ अब बोल्न छोडे भन्ने खालको आरोप बोलिरहेको छु त बाबु, कति बोल्नु। पहिला 50-60 वटासँग इन्टरभ्यू दिन्थेँ होला, आज म एउटासँग दिन्छु। मलाई किन दिने? मैले होइन, म डरले नदिएको जस्तो लाग्यो। म डराउने भए माओवादीहरू जङ्गल ए भाइ होइन, ए गुरुङ भाइ माथिबाट नै मलाई चाहिँ पखौँ न भाइ, पखौँ न भाइ। हो नि त, घरिघरि माथिबाट थर्काउँछन्, तँलाई अहिले भर्खर सिध्याउँछु भन्छन्। सिधिनु बुझ्नु परेन मैले। तर म कसैसँग डराउँदिनँ। बाघ र भालुसँग डराउँछु, मान्छेसँग डराउँदिनँ। मैले जायज कुरा बोलेको हुँ र मिडियासँग नदिँदैमा म डराएको होइन। मैले यो गोर्खा लाइभलाई दिएकै छु। आउनुहुन्छ यादरातमा, यस्तो अन्धकार छ कतै केही देखिँदैन। त्यही पनि फेरि बत्ती गए बेला अवस्थामा आउनुभयो। अब कुलमान घिसिङ हेर्नु न, आइसक्यो भर्खरै। अब कुलमान घिसिङ गएपछि बत्ती पनि जान थालेको जस्तो फिलिङ हुन्छ। तर हाम्रो फिल होला अब अहिले खासै अब हाम्रो सोच हो। पहिला पनि अलिअलि चाहिँ जान्थ्यो, नजाने कुरो त होइन। हामीले सकारात्मक सोच्नुपर्छ। त्यसको लागि पनि यो जनताले नै तिरेर, जनताकै मातहतबाट जनताले कर तिरेको पैसाबाटै यो सबै व्यवस्था भएको हो, अरू कसैबाट होइन। यो ठुल्ठुलो कुरा नगरे हुन्छ हामीले। र अब तपाईँले आएको गुप्तचरको कुरा गर्नुभयो, यो आउनु भनेको रहस्यमय पनि छ, हुनसक्छ रहस्य। यहाँ ठुलो भूकम्प जान सक्छ। राजनीतिक कस्तो अब कस्तो राजनीतिक भनिदिइसके त। अस्ति वैशाख 14 गते लेखेको स्ट्याटस हेर्नु, राजनीतिक भूकम्प जान्छ है भनेको थियो। कति 4-5-6 महिनामै गइगयो। यहाँ आए भनेर भने। यस्तो बेलामा आउने होइन नि त बाबु। यस्तो बेलामा प्रधानमन्त्रीलाई भेट्ने, कालो पानी लिपुलेक लिम्पियाधुराको बारेमा हामी ठुलो चिन्तामा थियौँ। ठुलो आन्दोलन पनि गरियो सडकमा। तपाईँ पनि जानुभयो। कतिवटा पुलिसले त बिचारा कुटाइ पनि खाए। धन्य पुलिसलाई त्यहीँ गोदागोद भयो। कतिजना जनता बिचारा सडकमा घाइते पनि भए। हेर्नुहोस्, ठुल्ठुलो धन्य आन्दोलन भयो। आगो लागि के तोडफोड पनि भयो भाइ, होइन नर्मली होइन हौ। 46 को जस्तो हुन्छ कि क्या हो जस्तो भइसकेको थियो। कता मिलाएँ जस्तो गरे। अब थपक्क आँखामा छारो हालिया छ यहाँ त। अस्ति केही महिना प्रधानमन्त्रीज्यूले मिलाए जस्तो गर्नुभयो। चुचो नक्सा निकाल्नुभयो। फेरि अस्ति भर्खर हिजो मात्रै शुभकामना दसैँको दिँदा चुचो त देखिएन भाइ। कि मेरो आँखा बिग्रेका हुन् कि? मेरो आँखा सिधा भयो भने म जान्दिनँ। मैले चुचो नक्सा देखिनँ। अब यहीँ भित्र पनि छ। अब सल्लाहकारका आँखाले देख्यो होला, हाम्रो आँखा छैनन्। सल्लाहकारका आँखा त धेरैतिर जाँदा रहेछन्। सल्लाहकार भनेको के ऊ राजाको व्यक्तिलाई एन्सर दिने होइन कि को हो नि त्यो उहाँको कुरा चाहिँ बताउने व्यक्ति। अब त्यही त, अब बताउने व्यक्ति ठिक छ। उहाँलाई पनि अहिले अब देशका प्रमुखहरूलाई हामीले सम्मान पनि गर्न पर्यो। तर जनताको चासो, जनताको आवाज, जनताका विचार, जनताका धारणाहरूलाई समष्टिगतमा समेटेर यसलाई हामीले सम्मानका साथ रेस्पेक्ट गर्ने हो। उही जनतालाई घोचपेच गर्ने, कुट्ने, काट्ने, पिट्ने काम बन्द गर्ने हो। र हत्या, हिंसा, बलात्कारहरू बन्द गर्ने हो। हत्या भनेको मान्छे मात्रै होइन, जनावरलाई पनि हत्या गर्नु हुँदैन भन्ने यो हाम्रो धर्मले भन्छ। कुनै पनि धर्मले त्यो हत्यागर मारपिट काट भन्दैन। यो कुरा पनि रोकथाम गर्नु पर्यो। कि त अब उनीहरूलाई त जेको पनि चोकटा खाइहाल्छन् अरे भनेको सुन्छु म। अब बफेल्लो भन्छन् के भन्छन् म जान्दिनँ यस्ता कुरा। हेर्नुहोस्, अब यो स्थिति छ। अनि यसले यो खाने, यसले ब्राह्मणले खसी खाने, अर्कोले के खाने, यस्ता कुरा चाहिँ मानिसै बनाएको हो। यो धर्म संस्कार संस्कृतिले यस्तो खा भनेर भन्दैन। कसलाई खाने भने मलाई? म जन्मजातमा खाने शुद्ध खानु हुँदैन। धर्म संस्कृतिले खा भन्दैन। यसलाई मार भन्दैन, कुट भन्दैन, पिट भन्दैन, लडा भन्दैन भाइ। रक्तामी अहिले भर्खर यो नङ काटेर यो हात यसो औँलो काटौँ त रगत चाट्न सक्नुहुन्छ? चाट्नुहुन्छ रगत? मान्छे मऱ्यो भने फ्रिजमा राखेर 5 दिन राखेर काटेर खान सक्नुहुन्छ? त्यो खसी मरेको र मान्छे मर्या उही होइन कुरो। अनि तपाईँ भन्नुहुन्छ सिनो पकाएर खानुहुन्छ। सिनो हो नि। म एकपल्ट मामा घर गएको थिएँ 8, 10, 12 वर्ष अगाडि टिका लगाउन। अलि माथि थुप्रै मामा घर के मेरो जाँदा जति पनि नसक्ने अब मेरो मामाली धेरै के। अनि घर ऊ त तलतिरको जतिकोमा थियो, मास्तिरै सिनो गनाइहाल्यो। लु म त जान्न भने लुगा सल यसो के बेरेको थियो त्यसले मुख छोपेँ। लु भान्जी त माथि नै बसिन्, आउन सकिनन्। किन भन्दा सिनो गनायो नि त। म जान सकिनँ। त्यो खाल्डामा पुर्नु पर्यो। म मात्रै म त्यो घरमा टिका लाउन जान्छु भन्दाखेरि 10 दिन 11 दिनको त्यो सिनो त्यहाँ राखेर छ। ल अगाडि कहिलेदेखि काटेको कुरो गरौँ न। लास्ट पूर्णिमाको दिन टिका लाउन जाँदाखेरि त्यहाँ पुग्यो मामा। भने कस्तो चलन त्यहाँ होइन, यो चलन हो भन्नु। तर चलन हो, संस्कार होइन बाबु है।
संस्कार होइन धर्ममा मारपिट काट भन्दैन। तर पछिल्लो अनि अवस्थामा रक्तामे मातालाई पारेर के अहिले आरोप छ भने अहिले तपाईँ माता मारपिट चाहिँ धेरै बोल्नुहुन्छ गफ धेरै हान्नुहुन्छ भन्नुहुन्छ अब गफ किन धेरै गफ हान्नै हान्नुहुन्छ जन्मेको तपाईँ हो म पहिल्यैदेखि गफै धेरै हाँक्ने हो म हान्ने नै गफ हो मेरो। समय अब सान्दर्भिक गफ कुराको भनेर नाम चाहिँ समय आउँदैन। सान्दर्भिक कुरै हो मेरो यो गफ भनौँ न। अब अहिले समाजमा देखेका कुरा बोल्दैछु म चाहिने कुरा जे चाहिँ छ त्यही गर्नु भएन भन्नु। भन्ने चाहिने आरोप छ कुरा तपाईँलाई। देशमा राजा नआए केही हुँदैन के नचाहिने कुरा के बोलेको छ र यहाँ मैले राजाको मात्रै नचाहिने चासो हुने अब राजाकै चासो हुन्छ भन्ने मलाई आरोप छ देश राजाले बनाएको तपाईँको नचासो हुन्छ न मेरो चासो छ मलाई राजाकै चासो छ। तपाईँलाई मात्रै चासो हो जनतालाई मलाई छैन? मात्रै होइन छ जनतालाई आउँदैछ त अहिले पहिला मलाई मात्रै थियो अहिले जनतालाई पनि छ देखिसकेँ मैले सारा संसारलाई छ केही जनतालाई होला करोडौँलाई नै छ मैले केहीलाई देखिएको छैन करोडौँ जाग्छन् हेर्दै जानुहोस् न। अब 1 करोड जति त लगभग विदेशमै छन् उनीहरू पनि राजा नै भन्छन् यसो म्यासेज आउँछ मलाई केही ठुला बडाहरू। भारतमा चाहिँ हाम्रो पूर्व राजा ज्ञानेन्द्र शाह केही समय अगाडि जानुभएको चाहिँ त्यो विषयमा चाहिँ रहको प्रमुखसँग पनि साँठगाँठ छ है भन्ने आरोप छ नि त्यो खालको त्यो बारेमा नजानेको कुरो मलाई नसोध्नु बाबु जसले भेट्यो उसलाई सोध्नु। अब सरकार महाराज सरकारले भेट्नुभयो कि भएन मलाई थाहा छैन रले कसले भनौँ उसैलाई सोध्नुहोस्। अब अर्को कुरा भन्नुभयो इन्डिया गएको कुरा मलाई थाहा छ चोइतिर होइन मठ मन्दिर तीर्थ जानुभएको हो भन्ने कुरा त्यो सवारी त्यो थियो अरू कुरा मलाई थाहा छैन भित्री कुरा। तर छिमेकीसँग हामी मिल्नुपर्छ त्यो भेट्दैमा हामीलाई ठुलो कुरो पनि नसोच। तर अब अर्को सत्य हो कोसँग चाहिँ राष्ट्रपति अमेरिकी राष्ट्रपति ट्रम्पसँग भेटघाट भएको चाहिँ अब त्यो त सत्य हो कि होइन त्यो मैले होइन अमेरिकामा गएर सोधौँ न मसँग किन सोध्नुहुन्छ मलाई हो सोध्नु होइन मलाई चासो मलाई ककलले के भेट्नुभयो महाराजले ककलाई भेट्नुभयो त्यो चासो हुँदैन मलाई देश बिग्रियो जनता मरे काटमार भयो हत्याहिंसा भयो बलात्कार बढ्यो मान्छे मरे निर्मला काण्डको केस पत्ता लाग्दैन अझै एउटा लाटो लङ्गडो एउटा अपाङ्ग एउटा सुस्तलाई यही हो हत्यारा यही हो भनेर त्यसलाई गधा जसरी कुट्नु परेको छ गधा जसरी त्यस्ता पुलिसहरू खङ्खार हुन्छन् नेपाली तिनीहरूले बुझ्नुपर्ने हो। अब कहाँ हो यो कुरो माथि के चल्खेल हुन्छ उहाँले त त्यो विषय चाहिँ अब चाँडै पत्ता लाग्छ भनेर एउटा उहाँलाई कार्य सफलताको म कामना व्यक्त गर्न चाहन्छु किनभने हामीले नेपाल प्रहरीलाई नै साथ सहयोग लिनुपर्छ जुनसुकै घटना को बाहिर निष्पक्ष रूपमा छानबिन गर्ने भनेको नेपाल प्रहरी हो नेपाल सरकार भन्दा पनि। अनि फेरि नेपाल सरकारकै प्रहरी भन्नुहुन्छ होला प्रहरी भनेको भिन्दै पाटो हो 8,000मा पनि 10,000मा पनि स्ट्रगल गरेर कसैको लास बोकिरहेको देखियो कसैको टुक्रा भएको लास पनि बोकिया देखियो पुलिसले घाइते अब त्यो कुरै नगरौँ भाइ पुलिसपट्टि नजाउँ होइन त्यो धेरै सङ्घर्ष प्रहरीमा छ त्यसैले प्रहरीको सङ्ख्या पनि बढाउनु पर्छ बरु कर तिरेको पनि 50,000 तिरे तिनै पुलिसहरूलाई जाओस् म त्यसमा खुसी छु। तर कसै 1 लाख जना पाल्न चाहिँ होइन है 1 लाख यो जनप्रतिनिधि यो राजाहरू छोटे राजाहरू पाल्न चाहिँ हामीले कर तिर्या होइन भाइ यो बरु नेपाल प्रहरीहरू बढुन् अनि मात्रै सुरक्षा हुन्छ शान्ति हुन्छ सुरक्षा पनि बढोस् मैले त्यही चाहन्छु। अन्त्यमा माताजी हजुरलाई पनि दसैँको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र आम दर्शकलाई पनि हार्दिक मङ्गलमय विजयदशमीको शुभकामना दिन चाहन्छु र अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा तपाईँ लगायत तपाईँको परिवारमा पनि बडा दसैँ 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र प्राविधिक भन्न आएछ पहिला धेरै रेडियोमा अन्तर्वार्ता दियो कि यो के भन्छ क्यामेराम्यान भाइलाई यो युट्युबको क्यामेराम्यान भाइलाई स्याङ्जाली भाइ हुनुहुन्छ क्यार उहाँलाई पनि स्याङ्जा जान पाइन भन्ने ठुलो पिर छ बिचरा अघि हाँस्दै हुनुहुन्थ्यो माताजी आफू त माछा मासु नखाने परियो अनि त्यही त तपाईँकोमा इन्टरभ्यू लिन खुब आउँछु हाम्रो ग्रह पनि मिलेको होला भन्दै थिए अघि ती बाबुले। अब यो बाबुलाई पनि धेरै धेरै शुभकामना र उसको घरमा पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। गोर्खा लाइभ हेरेर बस्नुहुने लाखौँ दर्शकहरू र तपाईँका पनि करोडौँ फ्यानहरूलाई धेरै धेरै शुभकामना भन्छु। खुसी सुख शान्ति समृद्धिको मनोकामना र शुभकामना व्यक्त गर्न चाहन्छु। तर कसैलाई रुवाउँदै अय्या मरे अय्या नकाट्न मेरो छोरो छ मेरो बाउ छ मेरो छोरी छ भन्दै गर्दा कसैको हत्या गर्दै गर्दा हिजो सप्तमीदेखि आँसु आएको छ अहिले अष्टमी आज नुहामी दशमी आइहाल्यो अनि फेरि आशीर्वाद लिने भनेको छ अगाडि कसैको हत्या गरेर पकाई भुटी रस झोल हालेर खाने अनि पर्सि दशमीको दिन टिका लगाउनेमा मलाई त्यति बिलिभ लाग्दैन। त्यस कारणले शुद्ध सात्विक हौँ सात्विक ढङ्गले सबैलाई आशीर्वाद दिउँ सात्विक मानिसहरूको आशीर्वाद लाग्छ भन्ने कुरो चाहिँ प्रमाण छ शास्त्रमा पनि। यो कसैको सिनो खाना खाएर सिनोबाट आशीर्वाद मैले फिल गरेको छुइनँ बरु आफै टिका लाउँछु म यसरी कसैले लगाइदिन्छ नि आई डोन्ट बिलिभ। र शास्त्र अनुसार टिका यसो अबिरको टिका नि
ठ्याक्क टिका लगाउने, अझ धेरै अक्षताको टिका लगाउने चलन पनि ल्याए मानिसहरूले। अक्षताको त टिका लगा भनेर भन्दैन। अब त यसो छ, हामी त दिदीबहिनी यता छौँ, आफ्नो पूजा गर्ने आफ्नो भक्तिभाव त यो घरमा छँदैछ, उता मेन घरमा त पूजा भइहाल्छ होइन। त्यस कारणले हामी काठमाडौँमै छौँ, अब म त भक्तजनहरूलाई पूजामै व्यस्त भइहाल्छु बाबु। अब तपाईँसँग घरिघरि अन्तर्वार्ता पनि दिनुपर्छ। अब तपाईँ भन्नुहुन्छ डराउनु भयो, म कहिले डराउँदिनँ इन्टरभ्यू दिने बेलामा। बरु म तपाईँहरू भक्तजनलाई मैले आउनुभयो भने लगाइदिन्छु। अब अरू कुरा अहिले त्यस्तो बृहत म आफै त इन्टरभ्यू नगएको हुनाले लकडाउन लगै गरेर बस्ने विचार छ। त्यसैले अहिले टिका लगाउने पोरपरार जस्तो छैन। पोरपरार चाहिँ धेरैजना आउनु पनि हुन्थ्यो, लगाइदिए पनि थिएँ मैले। उहाँहरूलाई यसैबाट मेरो आशीर्वाद त्यत्तिकै छ। कोही आउनु चाहनुभयो, मलाई पनि टिका लगाउन चाहनुभयो भने साध्वी व्यक्तिहरू आउनु पनि सक्नुहुन्छ। कुनै अप्ठ्यारो कुरो छैन। तर खुसी रहनुहोस्, सुखी रहनुहोस्, आशीर्वाद ग्रहण गर्नुहोस्। आफूभन्दा ठुलाको सानाको पनि आशीर्वाद हुन्छ। आफ्नो मेन आमा बुवाको, आमा बुवा पछि अरू सबैको हो। अब यसचोटि सधैँ राजाको हातबाट पनि टिका लगाउने गरिन्थ्यो, यसचोटि बन्द। अब अरू जो जहाँ जहाँबाट ठुला बडा मान्यजनहरूबाट आशीर्वाद थाप्ने चाहिँ अलिकति मानिसहरूलाई अब यता मामा लजाउँला, जमघट गरौँला, पिङ खेलौँला, रमाइलो गरौँला, तस्बिर खिचौँला भन्ने कुरा चाहिँ अलिकति लकै भएको जस्तो लाग्छ बाबु। र पख्नुहोस् है, यति भन्दै हाम्रो यो देशको स्थितिको बारेमा चिन्ता मलाई लाग्छ। चिन्ता लागे अनुसार मैले देशमा राज संस्था नआएसम्म मुलुकमा शान्ति र दिगो विकास हुँदैन भनेर बोलेको यो शब्द 14-15 वर्ष अगाडिको यही थेगो तपाईँहरूसँग अहिले पनि 14-15 वर्ष पछाडि पनि यही थेगो म तपाईँहरूसँग बोल्दै यो गोर्खा लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई, देश विदेशमा रहने मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई 2077 सालको बडा दशैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र नेपालमा हुने सम्पूर्ण कुना कमजोरामा हुनुहुने मेरा आमा बुवा, दिदीबहिनी, दाजुभाइ सम्पूर्णलाई मङ्गलमय शुभकामना छ बडा दशैँको। र खुसी हुनुहोस्, सुखी हुनुहोस्। कसैको यादमा, कसैको पिरले चिन्ता लिने काम बन्द गर्नुहोस्। जस्तै कोरोनाको चिन्ता नलिनुहोस्, कोरोनाको याद भने बिर्सिदिनुहोस्। सकारात्मक सोचले नै समाजलाई, मनलाई परिवर्तन गर्न सकियो। मनपछि घर, घरपछि समाज। त्यस कारणले जति भित्र पीडा छ त्यसलाई फालिदिनुहोस्, सकारात्मक सोच लिनुहोस्, अगाडि बढ्नुहोस्। बरु मिल्छ भने घडी टाइममा हेर्नुहोस्, घडीको अनुसार टाइम लिएर कर्म गर्ने गर्नुहोस्, अनि मात्रै तपाईँले धेरै काम गर्न सक्नुहुन्छ भन्दै यतिका बेरसम्म सुनिदिनु भयो, हेरिदिनु भयो, मनन गरिदिनु भयो, चिन्तन गरिदिनु भयो। धेरै कुरा गर्दा राजाको कुरा आयो होला। राजाले देश बनाए, बचाउने पनि उनी नै हुन्। त्यस कारणले राजाको कुरा गरेकी हुँ मैले। म राजावादी भने बिल्कुलै होइन। राजा विष्णुको अवतारलाई सम्झेर पूजा गर्ने गर्दछु म। जसले देश बनाए उसलाई भगवान मानेर पूजा गर्ने गर्दछु म। मेरो कसैलाई कमी कमजोरी भयो, मैले गलत गरेँ जस्तो लाग्छ भने मसँग आएर भेट्नुहोस्। 9842221716 यही नम्बरमा कन्ट्याक्ट गरेर डायलग दिने कि मार्ने कि कुट्ने कि के गर्ने त्यो तपाईँको इच्छा हो। मिठा कुरा गर्ने या तिता कुरा गर्ने या अझ धेरै बुझ्नु चाहने आउन सक्नुहुनेछ भन्दै मेरो फेसबुक आइडी सविता आचार्य छ। 1,34,35,000 फलोइङ भएको मेरो फेसबुक आइडी छ। त्यहाँ गएर एड गरेर मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मेरो कन्ट्याक्ट नम्बर पनि त्यहीँ नै छ भन्दै यतिका बेरसम्म सुनिदिनु भयो। अनि त्यो युट्युबको मुनि कमेन्ट पनि गर्दै हुनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मिठा, राम्रा, नराम्रा जस्ता पनि कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। नमस्कार। जय नेपाल।